वेलकम ब्याक टु एनदर भिडियो। र फर्स्ट अफ अल त एक्सट्रिमली सरी फर इन्टरप्सन। सी प्रोग्रामिङका केही भिडियोहरू हाल्न पाइरहेको छैन, बोर्ड टिचिङ गर्न मिलिरहेको छैन, केही समस्याहरू परेर। खैर, आजको यो भिडियोमा चाहिँ हामी के गर्नेछौँ त भन्दाखेरि एसईको ग्रिड चेन्ज भएको छ, होइन, एसई बोर्ड एक्जामको ग्रिड चेन्ज भएको छ। अब होल कोर्सै चेन्ज भएको त होइन, सिलेबसहरू पनि खासै चेन्ज भएको छैन, होइन, तर के भएको छ त भन्दा ग्रिड चेन्ज भएको छ र एक्जाममा आउने प्याटर्न, क्वेसन प्याटर्नहरू चेन्ज भएको छ। भनेको मतलब चाहिँ तपाईँले अब त्यो टेन सेटहरू किन्नुभयो भने टेन सेटमा भएको प्याटर्नमा चाहिँ क्वेसनहरू आउँदैन के, र यो नयाँ प्याटर्नको लागि चाहिँ धेरै मोडल क्वेसनहरू पनि बनेको छैन। त्यही भएर यो भिडियोमा चाहिँ हामी त्यही मोडल क्वेसन र कस्तो कस्तो प्याटर्नमा क्वेसनहरू आउँछ भन्ने कुरा हामी जान्नेछौँ है। र भेरी इम्पोर्टेन्ट हुनेछ यो कुरा, किनभने तपाईँहरू फर्स्ट ब्याच हुनुहुन्छ जसले चाहिँ यो मोडलमा चाहिँ के दिनेछ त भन्दाखेरि एसईको कम्प्युटर साइन्सको एक्जाम दिनेछ कि है। त्यही भएर यो भिडियोमा चाहिँ हामी त्यही नयाँ ग्रिडको बारेमा चाहिँ चर्चा गर्नेछौँ है। त फर्स्ट अफ अल चाहिँ मसँग यहाँ के छ त भन्दा सिडिसीले पब्लिस गरेको एउटा ग्रिड छ, होइन, ग्रिड र एउटा मोडल क्वेसन छ। सिडिसीले चाहिँ यो अनुसार चाहिँ अबको बोर्ड एक्जाम हुनेछ भनेर एउटा ग्रिडको स्पेसिफिकेसन यहाँ हालेको छ इन्टरनेटमा, र त्यो मैले डाउनलोड गरेको छु। र यहाँ केही क्वेसनका प्याटर्नहरू पनि एउटा मोडल क्वेसनसहित हालेको छ। सर्वप्रथम त हामी के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यहाँ दिएको छ नि 76 लेखेको एउटा ग्रिड छ, यो ग्रिड हेर्नुपर्ने हुन्छ है। त यो ग्रिडमा के गरेको छ त भन्दाखेरि यसलाई म होरिजेन्टल बनाउँछु पहिला है। त्यो ग्रिड चाहिँ कस्तो छ त भन्दाखेरि त्यो ग्रिड चाहिँ यस्तो छ कि है। यो नयाँ ग्रिडमा चाहिँ के छ त भन्दाखेरि यसरी चारवटा युनिटहरू राखिदिएको छ र यहाँ सबै अङ्क भारहरू देखाएको छ। तर यो चाहिँ के छ त भन्दा मिस्टेक देखिरहेको छु मैले यहीँ यहीँ हेर्दाखेरि पनि के छ त भन्दाखेरि यहाँ 3 लेखेको छ, फेरि यहाँ टोटलमा 4 छ, यहाँ कुनै पनि कोलममा अरू केही पनि छैन। त्यही भएर यो अलमोस्ट एकदम कन्फ्युजिङ पनि छ, होइन, यो। त्यही भएर मैले यसलाई चाहिँ सिम्प्लिफाई गरेर एउटा आफ्नै बनाएको छु, त्यो हेरौँ है। त त्यसमा चाहिँ के गरिएको छ त भन्दाखेरि नर्मल्ली नयाँ ग्रिड चाहिँ कस्तो छ त भन्दाखेरि नयाँ ग्रिडमा चाहिँ हाम्रो नयाँ ग्रिडमा चाहिँ त्यही हो, त्यहाँ एड गरेको ठिकै छ, युनिटहरू चाहिँ त्यही नै हो है। कम्प्युटर फन्डामेन्टल भन्ने छ, डाटाबेस भन्ने छ, क्युबेसिक भन्ने छ, र सी प्रोग्रामिङ पनि एड भएको छ कि, सी प्रोग्रामिङ पनि एड भएको छ। अब यो सी प्रोग्रामिङ नयाँ चाहिँ होइन, पहिला पनि के हुन्थ्यो त भन्दा सी प्रोग्रामिङको क्वेसन आउने गर्थ्यो तर प्रोग्राम लेख्न चाहिँ आउँथेन के। पहिला पनि सी प्रोग्रामिङको एक मार्कको जहिले पनि क्वेसन आउँथ्यो, होइन, धेरै जस्तो चाहिँ वाट आर द डाटा टाइप युज इन सी र वाट आर द किवर्ड्स युज इन सी भनेर 1 मार्क्सको क्वेसन मात्र आउने गर्थ्यो क्या। तर यो पालिदेखि चाहिँ के पनि गरेछ त भन्दाखेरि एउटा प्रोग्राम पनि, 4 मार्क्सको एउटा प्रोग्राम पनि एड गरेको छ कि है। त्यही भएर यसमा चाहिँ के पनि छ त भन्दाखेरि यो नयाँ ग्रिडमा चाहिँ त्यो पहिलाको जस्तो म्याच द फलोइङ ट्रु फल्सहरू केही पनि सोध्नेवाला छैन कि, सबै क्वेसन एन्सर मात्र हुने भएको हुनाले चाहिँ टोटल्ली न्यू क्वेसन मोडल चाहिँ तपाईँहरूले प्रिपेयर गर्नुपर्ने हुन्छ कि है। र फर्स्ट अफ अल चाहिँ हामीले के हेरौँ त भन्दाखेरि तपाईँहरूले पहिला बुक त पहिलाको नै हो र कोड पनि पहिलाको नै हो, जस्ट के मात्र भएको त भन्दा सी प्रोग्रामिङ पहिला पनि थियो, जस्ट एउटा क्वेसन एड गरेको त हो नि। त्यही भएर सिलेबस कुनै पनि चेन्ज भएको छैन, होइन, सिलेबस भन्नाले चाहिँ तपाईँले पढ्नुपर्ने कुराहरू त्यही नै हो है। तपाईँहरूले जुन जुन च्याप्टर कम्प्युटर फन्डामेन्टलमा पढ्नुहुन्थ्यो, होइन, कुन कुन च्याप्टर पढ्नुहुन्थ्यो कम्प्युटर फन्डामेन्टलमा भन्दाखेरि मसँग नोट्स छ, यी नोट्स तपाईँहरूले चाहिँ त्यो वेबसाइटमा पनि गएर हेर्न सक्नुहुन्छ, तपाईँलाई म लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, होइन। तपाईँको कम्प्युटर फन्डामेन्टलमा चाहिँ के छ त भन्दाखेरि तपाईँको कम्प्युटर फन्डामेन्टलमा चाहिँ तपाईँले यो च्याप्टरहरू पढ्नुपर्ने हुन्छ कि है। यो च्याप्टर नम्बर 1 त च्याप्टर नम्बर 6 चाहिँ, यहाँ 7 पनि छ, यहाँ मैले चाहिँ नम्बर सिस्टम राखेको छैन, तर यहाँ चाहिँ यिनीहरूलाई चाहिँ हामीले कम्प्युटर फन्डामेन्टल भनेर यो ग्रुपिङ गरेको हुन्छ। त्यो कम्प्युटर फन्डामेन्टलमा चाहिँ तपाईँले कुन कुन च्याप्टर पढ्नुपर्ने हुन्छ, कम्प्युटर नेटवर्क है, इन्टरनेट एन्ड नेट सर्भिसेस, कम्प्युटर सेक्युरिटी, कम्प्युटर भाइरस, साइबर ल, मल्टिमिडिया, र युनिट 7 चाहिँ नम्बर सिस्टम भन्ने छ जुन चाहिँ यहाँ छैन, र यही च्यानलमा चाहिँ भिडियोहरू छ यो नम्बर सिस्टमको, त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ है। र डिबिएमएस भन्ने यो च्याप्टर भइहाल्यो, र यो 9.1, 9.2 र 9.3 चाहिँ के को हो त भन्दाखेरि यो क्युबेसिकको, र यो 10 भन्ने चाहिँ प्रोग्रामिङ इन सीको। त्यही भएर यो नोटहरू चाहिँ तपाईँहरूले यहाँबाट नोट पनि हेर्न सक्नुहुन्छ थ्योरी पार्टको है। र अहिलेलाई चाहिँ के बुझ्नु त भन्दाखेरि मैले अहिले तपाईँलाई देखाइरहेको थिएँ नि, यो कम्प्युटर फन्डामेन्टल भन्ने बित्तिकै 7 च्याप्टरहरू पढ्ने भयो कि है, त्यो अगाडिको 7 च्याप्टर इन्क्लुडिङ नम्बर सिस्टम पढ्ने भयो। र अब नयाँ मोडलमा चाहिँ के हुन्छ त भन्दाखेरि नयाँ मोडलमा चाहिँ अब यो त्यो 7 च्याप्टर मध्येबाट चाहिँ 6 चाहिँ सर्ट क्वेसनहरू आउँछ, 1 मार्कको सर्ट क्वेसनहरू कि है। 1 मार्कको सर्ट क्वेसन भनेको पहिला अब तपाईँले म्याच द फलोइङहरूमा आउने जस्ता सर्ट क्वेसनहरू चाहिँ यहाँ चाहिँ क्वेसन एन्सरै बनाएर आउने भयो कि, यही दुईवटा चाहिँ त्यो छवटामा चाहिँ 2 चाहिँ क्वेसन एन्सर आउने भयो। अब त्यो मोडल क्वेसन अनुसार चाहिँ 2 टेक्निकल टर्म हो कि यो है, टिटी लेखेको चाहिँ मैले टेक्निकल टर्म लेखेछु है, है 2 चाहिँ टेक्निकल टर्म आउने भयो, र 2 चाहिँ यो एफएफ भनेको चाहिँ फुल फर्म लेख्न आउने भयो, सबै 1 मार्कको,
यसले गर्दा छ मार्क्सको चाहिँ के आउने भयो, एक एक वान मार्क्सको सब भेरी सर्ट क्वेसन आउने भयो। त्यसरी नै पाँचवटा चाहिँ दुई मार्क्सको सर्ट क्वेसन आउने भयो है। पहिला पहिला चाहिँ आउँथ्यो नि, पहिला पहिला अब डिफाइन कम्प्युटर नेटवर्क राइटर्स एडभान्टेज भनेर दुई मार्क्सको क्वेसनहरू आउँथ्यो, त्यो पनि यहाँ क्वेसन एन्सर आउने भयो। कम्प्युटर फन्डामेन्टल भनेको चाहिँ त्यही सातवटा च्याप्टरहरूमध्ये, सातवटा भन्दा पनि छवटा भनौँ है, किनभने नम्बर सिस्टमबाट चाहिँ चारवटा आउँछ, त्यो चाहिँ लङ क्वेसनमा पर्छ के है। त्यो भएर यो सबै आउने चाहिँ यति हेरी यो सोह्र मार्क्स चाहिँ केबाट आउने भयो त भन्दा, सोह्र मार्क्स चाहिँ तपाईँको अगाडिको छवटा च्याप्टरबाट आउने भयो। च्याप्टर नम्बर वान टू थ्री फोर फाइभ सिक्स सेभेन है, र त्यो छवटा च्याप्टर भनेको यो वान टू थ्री फोर फाइभ सिक्स सेभेन है, सिक्ससम्म सरी है, सेभेनमा त नम्बर सिस्टम पर्छ। र नम्बर सिस्टमबाट चाहिँ के आउँछ त भन्दा एउटा लङ क्वेसन नै आउँछ कि है, एउटा लङ क्वेसन नै के आउँछ नम्बर सिस्टमबाट आउँछ। भनेको चाहिँ चारवटा प्रब्लम सल्भ गर्न आउँछ, एउटा कन्भर्जन गर भन्छ, एउटा तपाईँलाई के भन्छ दुईवटा कन्भर्जन गर भन्छ, दुईवटा अपरेसन गर भन्छ। यसको बारेमा मैले भिडियो बनाइसकेको छु, यो चार पाँच चाहिँ तपाईँले त्यो दुईवटा भिडियो मात्रै हेर्नुभयो भने त्यो सबै तपाईँले जानिहाल्नुहुन्छ। त्यही भएर त्यसरी चाहिँ अगाडिको सातवटा च्याप्टरबाट चाहिँ नयाँ ग्रिडमा के आउँदो रहेछ, बिस मार्कको क्वेसन आउँदो रहेछ टोटल है। छवटा चाहिँ एक एक मार्क्सको, पाँचवटा चाहिँ दुई मार्क्सको, र चारवटा चाहिँ नम्बर सिस्टमका क्वेसन, यसरी चाहिँ बिस मार्कको चाहिँ कम्प्युटर फन्डामेन्टलबाट नयाँ ग्रिडमा क्वेसन आउँछ। र सबै धेरै जस्तो क्वेसन एन्सर मात्र छ, जस्ट यो चार मार्क्सको चाहिँ अब्जेक्टिभ भनेर दुईवटा टेक्निकल टर्म र दुईवटा चाहिँ के आउँछ आएछ त भन्दा फुल फर्म आएको छ है नयाँ मोडलमा। र पहिला पहिला चाहिँ यो अब्जेक्टिभहरू चाहिँ 0.5 मार्क्सको आउँथ्यो भने अहिले 1 मार्क्सको आएको छ कि, सजिलो पनि भयो नि त होइन। पहिला चारवटा अब्जेक्टिभबाट दुई मार्क्स आउँथ्यो भने अहिले चाहिँ दुईवटा अब्जेक्टिभ हुने बित्तिकै दुईवटा चाहिँ एक एक मार्क्सको आउने भयो क्या। यसरी चाहिँ छवटा चाहिँ सर्ट क्वेसन भेरी सर्ट एक एक मार्क्सको, पाँचवटा चाहिँ सर्ट क्वेसन र चारवटा चाहिँ लङ, चारवटा भन्दा नि अब वान पियर चाहिँ अब चारवटा नम्बर सिस्टम चाहिँ लङ भनेर एउटा ग्रुपमा आएको छ, ग्रुप सीमा आएको छ कि। यो ग्रुप वान हो, यो ग्रुप बी हो, ग्रुप टू हो, यो ग्रुप थ्री हो है। अहिले चाहिँ त्यो कम्प्युटर फन्डामेन्टल, त्यो ग्रुप एमा कम्प्युटर फन्डामेन्टल, ग्रुप बीमा डाटाबेस भनेर छुट्याएको छैन नयाँ ग्रिडमा। ग्रुप एमा भेरी सर्ट, ग्रुप बीमा सर्ट, ग्रुप सीमा लङ भनेर छुट्याएको है। यसरी नै हाम्रो के छ त भन्दाखेरि अर्को ग्रुप बीमा चाहिँ, ग्रुप बी भन्दा पनि डिबिएमएस भन्ने च्याप्टरहरू युनिटहरू छ नि एउटा छुट्टै डाटाबेसको युनिटबाट चाहिँ हाम्रो कति आउँछ त भन्दा टोटल 10 मार्कको क्वेसनहरू आइरहेको छ है। त्यसरी नै दुईवटा चाहिँ सर्ट क्वेसन एक एक मार्क्सको, चारवटा चाहिँ सर्ट क्वेसन दुई दुई मार्क्सको, र यसबाट चाहिँ लङ क्वेसन आएको छैन है। ग्रुप सीमा चाहिँ यसबाट क्वेसन आउँदैन, जस्ट दुई दुई मार्क्सको चाहिँ दुईवटा चारवटा क्वेसन आएको छ। पहिला पहिला नै 10 मार्क्सकै आउँथ्यो तर अब्जेक्टिभहरू आउँथ्यो कि है, छ मार्क्सको मात्र क्वेसन एन्सर आउँथ्यो भने अहिले चाहिँ सबै 10 मार्क्सै क्वेसन एन्सर आएको छ, तर एक मार्क्सको चाहिँ दुईवटा आएछ, दुई मार्क्सको चाहिँ चारवटा आएछ। यसरी चाहिँ 10 मार्क्सको चाहिँ के भयो डिबिएमएस आएको छ है। पहिला चाहिँ अब्जेक्टिभहरू मात्र आउँथ्यो, यसलाई ग्रुप बीमा राखेको थियो, अहिले त ग्रुप ए र ग्रुप एमा पनि आउँछ, ग्रुप बीमा पनि आउँछ कि यसबाट क्वेसन है, ग्रुप सीमा चाहिँ आउँदैन है। यसरी नै क्युबेसिकको छ, हेर्नुहोस् क्युबेसिकको चाहिँ के हुन्छ त भन्दा एउटा चाहिँ सर्ट क्वेसन आएको छ है, एउटा सर्ट क्वेसन भेरी सर्ट एक मार्क्सको है, समथिङ अब डिफाइन मोडुलर प्रोग्रामिङ भनेर सोध्ला अरे होइन, डिफाइन लुपिङ भनेर सोध्ला अरे, एक मार्क्सको एकदम भेरी सर्ट एन्सर के, सर्ट होइन भेरी सर्ट है। र अर्को चाहिँ सर्ट भनेको चाहिँ तिनवटा चाहिँ सर्ट क्वेसन सिक्स मार्क्सको है, तिनवटा चाहिँ सर्ट क्वेसन भनेको अब यसमा क्वेसन एन्सर सोध्दैन कि, एउटा आउटपुट निकाल्ने पहिला जस्तै, पहिला पनि यही त आउँथ्यो नि, एउटा आउटपुट निकाल्ने, एउटा डिबग गर्ने, अनि एउटा चाहिँ प्रोग्राम पढेर क्वेसन एन्सर गर्ने। यो क्वेसन एन्सर भनेको चाहिँ डिफाइन सिफाइनवाला क्वेसन एन्सर होइन कि, एउटा प्रोग्राम दिन्छ त्यहीँ, त्यो प्रोग्राम पढेर चाहिँ त्यहाँ सोधिएको दुईवटा क्वेसन एन्सरहरू गर्नुपर्ने हुन्छ। त्यसरी नै तपाईँलाई चाहिँ पहिला पहिला त्यसको उसमा चाहिँ तिनवटा प्रोग्राम लेख्न आउँथ्यो तिन तिन मार्क्सको भने, अहिले चाहिँ चार चार मार्क्सको दुईवटा मात्र लेख्न आउँछ कि है। पहिला पहिला चाहिँ के हुन्थ्यो त भन्दा सब प्रोसिडियरको एउटा आउँथ्यो, फङ्सनको एउटा आउँथ्यो, र फाइल हन्डलिङको एउटा आउँथ्यो भने, अहिले चाहिँ फाइल हन्डलिङको एउटा आउँछ र सब प्रोसिड्युर र फङ्सनमध्ये एउटा चाहिँ प्रोग्राम लेख्न आउँछ, त्यो सबै चार मार्क्सको। त्यही भएर दुईवटा प्रोग्राम लेख्न चाहिँ क्युबेसिकबाट आउँछ, दुईवटा चाहिँ क्युबेसिकबाट आउने भयो चार चार मार्क्सको, कुन कुन पार्टबाट फाइल हन्डलिङ पनि पढ्न पर्ने भयो, सब प्रोसिड्युर पनि पढ्न पर्ने भयो, फङ्सन पनि पढ्न पर्ने भयो। यसरी चाहिँ क्युबेसिकको पार्टबाट चाहिँ नयाँ ग्रिडमा चाहिँ 15 मार्क्सको आउने भयो कि है। यसरी चाहिँ 15 मार्क्सको चाहिँ के हुने भयो नयाँ ग्रिडमा क्युबेसिकको आउने भयो है। र भेरी सर्ट भनेको एक मार्क्स भइहाल्यो के, ग्रुप ए, ग्रुप बी र ग्रुप सीमा तिनटैमा यो क्युबेसिकबाट क्वेसन आउने भयो। यसरी नै हाम्रो लास्टमा चाहिँ लास्ट युनिट भनौँ होइन, लास्ट च्याप्टरहरूको युनिट भनौँ, जो चाहिँ सी प्रोग्रामिङ छ है। सी प्रोग्रामिङ पहिला पनि थियो र यसरी एक मार्क्सको मात्र क्वेसन आउँथ्यो क्या पहिला है। यसमा चाहिँ डिफाइन अब सी प्रोग्रामिङ होइन, वा डिफाइन वाट आर द किवर्ड्स युज्ड इन सी प्रोग्रामिङ, वाट आर द
डाटा टाइप युज इन सी प्रोग्रामिङ भनेर सोध्थ्यो एक मार्कको क्वेसन एन्सर है क्युएनए लेखेछु नि मैले है. अब यहाँ चाहिँ अर्को चाहिँ एउटा नयाँ थपेको भनेको यो हो कि एउटा यो के छ त भन्दाखेरि एउटा चाहिँ सी प्रोग्रामिङबाट तपाईँले प्रोग्राम लेख्न पर्ने भयो प्रोग्रामै लेख्न पर्ने भयो कि त्यसरी नै तिनवटा प्रोग्राम चाहिँ तपाईँले लेख्नै पर्ने भयो कि जसरी पनि पहिलाको जस्तै जस्तै हो जस्ट एउटा सी प्रोग्रामिङ चाहिँ नयाँ थपेको क्यू बेसिकबाट एउटा प्रोग्राम घटेको नयाँमा है. त्यही भएर एउटा नयाँ सी प्रोग्रामिङ चाहिँ तपाईँले लेख्नै पर्ने भयो त्यही भएर सी प्रोग्रामिङ चाहिँ पढ्नुपर्ने भयो तपाईँले नयाँ एउटा प्रोग्रामलाई पाँच मार्क्स टोटल पाँच मार्क्स त आउने भयो नि त एउटा भेरी सर्ट क्वेसन आउने भयो एउटा चाहिँ चार मार्क्सको प्रोग्राम लेख्न आउने भयो यसले गर्दा तपाईँले के भन्नु पाँच मार्क्सको चाहिँ तपाईँको के हो सी प्रोग्रामिङ हुने भयो र पन्ध्र मार्क्सको के हुने भयो क्यू बेसिक हुने भयो त्यही भएर टोटल प्रोग्रामिङ चाहिँ के भयो त भन्दा बिस मार्क्सको तपाईँको टोटल प्रोग्रामिङ आउने भयो कि आउट अफ फिफ्टी है. यसरी चाहिँ हाम्रो नयाँ ग्रिड चाहिँ के गरेको छ बनेको छ है. र सबै क्वेसन एन्सर यहाँ क्युएनए लेखेकोहरू सबै क्वेसन एन्सर हो एसेप्ट दिस क्यू बेसिकको है यो पार्टको बाहेक. यो पार्टमा चाहिँ के छ त भन्दाखेरि कोही प्रोग्राम दिएको हुन्छ प्रोग्राम पढ्ने र प्रोग्राम पढेर क्वेसन एन्सरहरू गर्ने त्यो गऱ्यो भने चाहिँ के हुन्छ त भन्दा त्यो चाहिँ दुई मार्क्सको आउने भयो है खासै चेन्ज छैन. र यसको लागि चाहिँ के छ त भन्दाखेरि तपाईँले के मात्र बुझे हुन्छ त भन्दा जस्ट क्वेसनको प्याटर्न चेन्ज भएको छ र क्युबेसी सी प्रोग्रामिङ चाहिँ नयाँ पढ्नुपर्ने भयो एउटा प्रोग्राम भनेर है. त्यही भएर मैले सी प्रोग्रामिङको भिडियो सिरिज बनाइरहेको छु केही इन्जुरीको कारणले चाहिँ अलिकति कन्टिन्यू गर्न पाएको छैन है पछि गरिहाल्छु. त्यही भएर सी प्रोग्रामिङ पनि आउँछ भन्ने मेन्टालिटी राख्नु होला र सँगसँगै क्युबेसिक पनि आउने भयो र यो प्याटर्नमा चाहिँ अब के हुने छ त तपाईँको अब आगामी एसएलसी एक्जाम एसइई एक्जामिनेसनहरू चाहिँ यो प्याटर्नमा हुनेछ है त. र अब हेरौँ त के छ त भन्दाखेरि पहिला मोडल पहिलाको ग्रिड कस्तो पहिलाको क्वेसनको मोडल कस्तो थियो र अहिले नयाँ क्वेसन मोडल कस्तो छ भनेर हेरौँ है त. यो चाहिँ यहाँ अब तपाईँले यो लिङ्कमा मैले त्यहाँ लिङ्क राखिदिन्छु यहाँ गएर यो अगाडिको लिङ्क क्लिक गर्नुभयो भने तपाईँ चाहिँ पहिलाको मोडलमा जानुहुन्छ कि. पहिलाको मोडलमा चाहिँ के हुन्थ्यो त भन्दा यसरी आउँथ्यो कि यो नि आएको छ अहिले पनि आउँछ यसरी होइन तर के हुन्छ त भन्दा म्याच द फलोइङ आउँथ्यो होइन यो चुज द बेस्ट एन्सरहरू आउँथ्यो टेक्निकल टर्महरू ट्रु फल्सहरू सबै आउँथ्यो अनि ग्रुप बी भनेर चाहिँ डाटाबेसहरू राखेको थियो ग्रुप ए भनेर कम्प्युटर फन्डामेन्टल राखेको थियो. यो चाहिँ पुरानो मोडल हो कि है यो चाहिँ पुरानो मोडल हो. यसरी चाहिँ अब पुरानो मोडलहरू थियो ग्रुप सीमा चाहिँ क्यु बेसिक भनेर थियो र सी प्रोग्रामिङ थिएन क्या पुरानो मोडलमा. मैले देखाउन खोजेको चाहिँ सी प्रोग्रामिङ थिएन तर यही ग्रुप सीमा चाहिँ यहाँ हेर्नुभयो भने एउटा कुनै चाहिँ यहाँ सी प्रोग्रामिङमा चाहिँ एक मार्क्सको चाहिँ के आउँथ्यो सी प्रोग्रामिङको एक मार्कको क्वेसन एन्सरहरू आउँथ्यो कि पहिलाको मोडल चाहिँ यो है. तपाईँले त्यो लिङ्कमा क्लिक गरेर हेर्न सक्नुहुन्छ है. र अबको नयाँ मोडल चाहिँ कस्तो छ त भन्दाखेरि अब नयाँ मोडल चाहिँ सिडिसीको अनुसार है हामीले सिडिसीको अनुसार हेर्दै थियौँ नि है मैले यो देखाएको थिएँ होइन. अब नयाँ मोडल चाहिँ यो सिडिसीको पिडिएफ हो यो यसमा चाहिँ कस्तो छ त भन्दा नयाँ मोडल क्वेसन चाहिँ अब हेरौँ है. मैले अहिले अब डिस्क्राइब गरिसकेँ यो चार्ट कसरी आउँछ भन्ने कुरा यसलाई चाहिँ समराइज गरेँ र यसमा अलिकति त्रुटिहरू छ तपाईँले त्यो याद गर्नु होला है. र नयाँ मोडल हेरौँ है त. नयाँ मोडलमा चाहिँ नयाँ मोडल क्वेसन यस्तो छ है एससीको लागि चाहिँ नेपाल गभर्मेन्टले निकालेको नमुना प्रश्नपत्र चाहिँ यस्तो छ होइन र कम्प्युटर विज्ञान फुल मार्क्स चाहिँ 50 नै हुनेछ टाइम चाहिँ 1 आवर 30 मिनट्स नै हुनेछ है. र हेर्नुहोस् मैले अहिले भनिरहेको थिएँ नि ग्रुप ए भनेर चाहिँ भेरी सर्ट क्वेसनहरू आउँछ टोटल चाहिँ के भयो यहाँ चाहिँ 6 मार्क्सको एक एक मार्क 6 वटा क्वेसन एक एक मार्क्सको आइरहेको छ र यहाँ चाहिँ सबै थरी परेको छ कि यो दुईवटा चाहिँ कम्प्युटर फन्डामेन्टलबाट परेको छ यो दुईवटा चाहिँ डाटाबेसबाट परेको छ यो एउटा चाहिँ क्युबेसिकबाट परेको छ यो एउटा चाहिँ सीबाट परेको छ. हेर्नुहोस् है अगाडिको 6 वटा क्वेसनमै के भएको छ त भन्दाखेरि 6 वटा क्वेसन एन्सरमै एक एक मार्क्सको डिफ्रेन्ट युनिटहरूबाट परेको छ कि है. अनलाइक अब ग्रुप एमा पहिला कम्प्युटर फन्डामेन्टल मात्र आउँथ्यो भने अब फर्स्टबाटै के छ त भन्दा दुईवटा क्वेसन कम्प्युटर फन्डामेन्टलबाट है सर्च सजिलो छ नि सर्च इन्जिन भन्ने कुरा अब होइन इकमर्स हो यसको एन्सर. अब यसको एन्सरहरू चाहिँ मोडलको यो मोडल क्वेसनको एन्सर सल्युसन चाहिँ म छुट्टै एउटा नयाँ भिडियोमा गर्नेछु है अहिले जस्ट हेरौँ मात्र. अब यो दुइटा चाहिँ के छ त भन्दा डाटाबेसको यी एमएस एक्सेस भन्ने बित्तिकै डाटाबेस भयो मोडुलर प्रोग्रामिङ भन्ने बित्तिकै के भइहाल्यो क्युबेसिक भइहाल्यो र फिचर भन्ने सी त यहाँ लेखिरहेकै छ सी ल्याङ्ग्वेज है. र यसरी 6 मार्क्सको 6 वटा क्वेसन चाहिँ 1 मार्क्सको आइरहेछ र 6 मार्क्स भयो यो ग्रुप एमा परिरहेको छ है. यसरी नै यहाँ दुईवटा चाहिँ के छ त भन्दा टेक्निकल टर्महरू आइरहेको छ यो टेक्निकल टर्म चाहिँ एक एक मार्क्सको दुइटै केबाट छ त भन्दा कम्प्युटर फन्डामेन्टलबाट छ है दुइटै कम्प्युटर फन्डामेन्टलबाट छ. यसको एन्सर त भनिदिइहाल्यो नि हुन्छ साइबर ल यसको एन्सर यसको एन्सर चाहिँ स्मलेस्ट युनिट टु रिप्रेजेन्ट इन्फर्मेसन अन क्वान्टम कम्प्युटर चाहिँ क्वान्टम बिट हो क्या. बिट भनेको चाहिँ अहिलेको डिजिटल कम्प्युटर भयो भने क्वान्टम कम्प्युटरमा क्वान्टम बिट भन्ने हुन्छ है.
र यसमा चाहिँ अर्को चाहिँ त्यही कम्प्युटर फन्डामेन्टलबाट के आएको छ त भन्दा दुईवटा दुईवटा के आएको छ फुल फर्म मत पनि आएको छ है। यसरी 10 मार्क्स भयो नि, ग्रुप एमा भेरी सर्ट एन्सर कतिवटा आयो, 10 मार्कको आयो क्या है, दुई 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 यसको छ है। यसरी 10 मार्कको चाहिँ ग्रुप एमा एक एक मार्क्सको क्वेसनहरू आएको छ। यो फुल फर्म चाहिँ सिल्डेड ट्विस्टेड पियर हो। डब्लुएपी भनेको फेरि राइट अप प्रोग्राम होइन है, वायरलेस एप्लिकेसन प्रोटोकल हो, वायरलेस एप्लिकेसन प्रोटोकल। यसको अब म सबै सल्युसनहरू गर्नेछु फेरि पनि है, डोन्ट वरी। र अहिले सर र यो नयाँ मोडल मात्रै हेरौँ है। ग्रुप एमा एक एक मार्क्सको 10 वटा क्वेसन आउँदो रहेछ है, जसमध्ये 6 मार्क्सको चाहिँ के भयो कम्प्युटर फन्डामेन्टलबाट आयो, दुईवटा 2 मार्क्सको चाहिँ डाटाबेसबाट आयो, 1 मार्कको सी प्रोग्रामिङबाट आयो, 1 मार्कको चाहिँ के भयो क्युबेसिकबाट आयो। मैले अहिले देखाएको थिएँ नि है, 6 मार्कको चाहिँ कम्प्युटर फन्डामेन्टलबाट, 2 मार्क्सको चाहिँ डाटाबेसबाट, 1 मार्कको चाहिँ क्युबेसिकबाट, सी प्रोग्रामिङको 1 मार्कको है। यो चाहिँ भेरी सर्ट ग्रुप एमा है, यो मोडल क्वेसन यो भयो है। यसरी नै हामी केमा जान्छौँ त भन्दा ग्रुप बीमा जान्छौँ। ग्रुप बीमा चाहिँ सबै के छ त भन्दाखेरि 9 वटै क्वेसन 2 मार्क्सको, 18 वटा क्वेसन भनेको छ है। हेरौँ है त, अब त्यो 18 वटा क्वेसनमा पनि हेरौँ त, यो अगाडिको 5 वटा सबै के छ त भन्दा, यो अगाडिको सबै 5 वटा चाहिँ कम्प्युटर फन्डामेन्टलबाट छ क्या है, सबै कम्प्युटर फन्डामेन्टलबाट छ। त्यही भएर 10 मार्क भयो नि त, 10 मार्क चाहिँ के भयो कम्प्युटर फन्डामेन्टलबाट सर्ट क्वेसन 2 मार्क्सको। मैले यही देखाएको थिएँ नि है, 10 मार्कको 5 वटा सर्ट क्वेसन है कम्प्युटर फन्डामेन्टलबाट। यसरी नै यसमै सर्ट क्वेसनमा तल हेर्नुभयो भने यो 4 वटा, फेरि यो पछिको 4 वटा चाहिँ फेरि डिबिएमएसबाट हो क्या, डाटाबेसबाट हो, 2-2 मार्क्सको है। यो 4 वटा चाहिँ फेरि के हो, डिबिएमएसबाट हो, 2-2 मार्क्सको। हेर्नुहोस् त है, 2-2 मार्क्सको। त्यही भएर यहाँ अहिलेको मोडल ग्रिडमा देखे हेर्नुभयो भने ए 4 वटा क्वेसन 2-2 मार्क्सको, डाटाबेसको 8 मार्क्स है डाटाबेसबाट। त्यही ग्रुप बीमै आएको छ क्या, ग्रुप बीमै है। त्यसरी नै हाम्रोसँग फेरि यो 18 मार्क्स भइहाल्यो होइन। त्यो पछि अझै के छ त भन्दा, ए एउटा चाहिँ आउटपुट निकाल्ने क्युबेसिकबाट आएको छ 2 मार्क्सको है, आउटपुट निकाल्ने। यसको सोल्युसनहरू म पछि गरिदिन्छु है। फेरि यसको 2 मार्क्सको चाहिँ के छ त भन्दा, डिबग गर्ने आएको छ है। फेरि 2 मार्क्सको चाहिँ के छ त भन्दा, यो प्रोग्राम पढेर यो 2टा एन्सर गर्ने आएको छ है। यो चाहिँ ग्रुप बीमा भयो, ग्रुप बीमा सर्ट क्वेसन है। सर्ट क्वेसन कसरी पऱ्यो, यी 3टा क्वेसन चाहिँ क्युबेसिकबाट, यहाँ चाहिँ सी प्रोग्रामिङबाट सर्ट क्वेसन छैन है, 4 वटा सर्ट क्वेसन एन्सर चाहिँ डिबिएमएसबाट, 5 वटा चाहिँ कम्प्युटर फन्डामेन्टलबाट। यसरी चाहिँ हाम्रो के भयो, ग्रुप बीमा भयो है। ग्रुप बी चाहिँ 2-2 मार्क्सको, कति मार्क्सको आयो, 18 मार्क्स चाहिँ, 18 मार्क्स भन्दा पनि यो टोटल चाहिँ 18 प्लस 6, 24 मार्क्स चाहिँ ग्रुप बीमा आउँछ। 24 मार्क्समध्ये चाहिँ 10 मार्क्स चाहिँ कम्प्युटर फन्डामेन्टलबाट अगाडिको 5 वटा क्वेसन एन्सर, 4 वटा क्वेसन एन्सर 8 मार्क्स चाहिँ डिबिएमएसबाट, र यो 6 मार्क्स चाहिँ क्युबेसिकबाट है। यसरी चाहिँ पहिलाको जस्तै आउटपुट निकाल्ने पनि आउँछ, डिबग गर्ने पनि आउँछ, क्वेसन एन्सर गर्ने पनि आउँछ। यसको सल्युसनहरू म फेरि पछि गरिदिनेछु है। अब ग्रुप सीमा जाउँ। ग्रुप सी भन्ने बित्तिकै 4 मार्क्सको क्वेसन एन्सरहरू हो है, 4 मार्क्सको क्वेसन इच। मैले भनेको थिएँ नि नम्बर सिस्टमबाट, यो पनि कम्प्युटर फन्डामेन्टल नै हो नि त होइन, कम्प्युटर फन्डामेन्टल 4 वटा चाहिँ नम्बर सिस्टमबाट आउँछ, र 4 वटामध्ये पनि यो 2टा चाहिँ के आउँछ, 2टा चाहिँ कन्भर्जन टाइपको आउँछ, कन्भर्जन गर्नुपर्ने कि एउटा टाइपको नम्बर सिस्टमबाट अर्को नम्बर सिस्टममा, र 2टा चाहिँ केमा आउँछ त भन्दा अपरेसन गर्नुपर्ने, बाइनेरी अपरेसन के, डिभाइड मल्टिप्लाई सिम्प्लिफाई होइन, डिभिजन सबै गर्नुपर्ने है। यसको बारेमा मैले भिडियो बनाइसकेको छु। यो 4 मार्क्स त तपाईँले त 2टा भिडियो हेर्ने बित्तिकै स्योर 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 4 मार्क्स स्योर गर्नुहुन्छ तपाईँले है। यसरी नै के छ त भन्दाखेरि, एउटा प्रोग्राम चाहिँ तपाईँले 4 मार्क्समा गर्नुपर्ने हुन्छ, युजिङ फङ्सन भनेको छ यहाँ है, कहिले कहिले सब प्रोग्राम एन्ड सब प्रोग्राम दुइटै भनेको छ है, क्रिएट युजर डिफाइन फङ्सन टु क्यालकुलेट एरिया एन्ड सब प्रोग्राम टु क्यालकुलेट भोल्युम भनेको छ है, दुइटै 2-2 मार्क्सको रहेछ है। सब प्रोग्राम दुइटै आएछ नि त है, अनि एउटा चाहिँ फाइल ह्यान्डलिङको क्वेसन है। यसरी चाहिँ 4 4 4 भयो, अनि एउटा लास्टमा चाहिँ सी प्रोग्राम ई है, यो हो क्या मेन नयाँ थपेको है, 4 मार्क्स। यसरी कति भयो, 4 वटा क्वेसन चाहिँ 4 4 16 है, 16 मार्क्सको चाहिँ ग्रुप सीमा लङ क्वेसन आउँदो रहेछ, र एउटा क्वेसन क्युबेसिक सरी नम्बर सिस्टमबाट, 2टा क्वेसन क्युबेसिकबाट, एउटा क्वेसन सी प्रोग्रामिङबाट, र सी प्रोग्रामिङमा अरमा आएको छ, एउटा चाहिँ इफ एल्स लाउने प्रोग्राम आएको छ, एउटा चाहिँ लुप लाउने प्रोग्राम आएको छ। भनेको मतलब तपाईँले लुपसम्म पढ्नुपर्ने हुनसक्छ है सी प्रोग्रामिङको। अब तपाईँले म त्यो भिडियोहरू हाल्ने पनि छु, सुनर आई गट रिकभर है, इफ एल्स हो यो अड इभन चेक गर्ने भनेको, यो भनेको त अब लुप भइहाल्यो नि, 10th टर्मसम्मको सम निकाल्ने भनेको लुप युज गर्न परिहाल्यो। म त सबै भिडियोहरू बनाउनेछु,
भनेको सी प्रोग्राम पनि तपाईँहरूले राम्रै पढ्नुपर्ने हुँदो रहेछ है यो 10 क्लासमै. र यसरी चाहिँ के छ त भन्दा 16 मार्क्सको लङ क्वेसन आयो, नम्बर सिस्टम पढ्नुपर्ने भयो, ए क्युबेसिक त जान्नुपर्ने भइहाल्यो र सी प्रोग्रामिङ पनि अलिकति जान्नुपर्ने भयो. यसरी चाहिँ हाम्रो नयाँ मोडल क्वेसन रहेको छ, यो पनि मैले लिङ्कमा हालिदिनेछु, तपाईँले लिङ्कमा हेर्न सक्नुहुन्छ यो क्वेसन मोडलहरू सबै. र यसको सल्युसन चाहिँ म केही दिनमा अगाडि पछि गर्नेछु है. र तपाईँले हेर्नुहोस् न, मैले पुरानो मोडल पनि लिङ्कमा हाल्नेछु, नयाँ मोडल पनि सबै लिङ्कमा हाल्नेछु, यसो कम्पेयर गर्नुहोस् अलिकति है. र नेक्स्ट भिडियो चाहिँ म चाँडै नै हाल्नेछु, अलिकति रिकभर हुन बाँकी नै छ है. ओके, अब तपाईँलाई रफली आइडिया भयो होला है, मेन भनेको यो न्यु ग्रिड हो. न्यु ग्रिडको पनि लिङ्कमा लिङ्क हुनेछ है, न्यु ग्रिड राम्रोसँग हेर्नु होला र यो अनुसार नयाँ एक्जामिनेसन प्याटर्नको लागि प्रिपेयर हुनु होला. आजको लागि यति नै गरौँ, सी यु इन नेक्स्ट भिडियो, टिल देन टेक केयर, बाई.